नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। संसदीय विशेष समितिले चोख्याईसँगै शर्मा पुनः फर्किए। अर्थ मन्त्रालय शपथपछि आजै पदभार ग्रहण। सदनदेखि सडकसम्म प्रमुख प्रतिपक्षको भूमिका कमजोर। दोहोरो चरित्रका कारण विश्वास गुमाउँदै एमाले। आगामी चुनाव मार्फत प्रधानमन्त्री बन्ने माओवादी अध्यक्षको चाहना। आफू बाहेकले अब मुलुकको हाँक्न नसक्ने प्रतिक्रिया। काठमाडौँको कुलेश्वर स्थित गौतम श्री बहुद्देश्य सहकारीका सञ्चालक फरार। 25,000 बचतकर्ताको रकम जोखिममा। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा आज नेपाल र भारत फिर्ने। फाइनल खेल शुक्रबार। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको छानबिनका लागि गठित संसदीय विशेष समितिलाई कल डिलेट समेत हेर्न नदिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले समितिभित्रै रहेका सत्तारूढ दलका सांसदहरूले नै सो समितिलाई कल डिलेट हेर्न नदिएको जिकिर गर्नुभयो। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा उहाँले तत्कालीन अर्थमन्त्री शर्माको तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै गायब गरिएको दाबी गर्नुभयो। अब कहाँ दोषी प्रमाण कहाँ के अहिले सीसीटीभी राख्दा त फुटेज गायब। आजकलको जमानामा कल डिटेल हुन्छ हेर्न नपाइने, कल डिटेल हेर्न चाहिँ पाइँदैन लजा भनेर। अब त्यस बेला त न कल डिटेल न फुटेज न मोबाइल न क्यामेरा न फोटो। अब कसैले केही चोर दियो भने पनि थाहा नहुने। अध्यक्ष ओलीले चाडपर्वहरूले नाता गोतामा टुटेको सम्बन्धलाई पनि जोड्ने काम गरिरहेको बताउनुभयो। नेकपा एमाले देशकै सबैभन्दा ठूलो दल हो। अहिले सत्ता बाहिर रहे पनि प्रतिनिधि सभादेखि राष्ट्रिय सभासम्म एमाले ठूलो दलको हैसियतमा छ। प्रदेशमा पनि एमालेको उपस्थिति बलियो छ। तर पछिल्लो समय भने सदनदेखि सडकसम्म एमालेको भूमिका पनि कमजोर देखिएको छ। दोहोरो चरित्र हावी भएकै कारण एमालेको भूमिका कमजोर बन्दै गएको विश्लेषक बताउँछन्। बजेट प्रकरणमा अर्थमन्त्रीबाट राजीनामा दिएका जनार्दन शर्माले सफाई पाएपछि अहिले संसदीय छानबिन समितिको प्रतिवेदन विवादमा छ। प्रतिवेदन अपूर्ण रहेको भन्दै एमाले विरोध गरिरहेको छ। त्यसो त एमाले सांसद समेत सहभागी संसदीय समितिकै प्रतिवेदनमा पनि एमालेको फरक मत छ। एमालेकै माग अनुसार बनेको संसदीय समितिले बनाएकै प्रतिवेदनमा एमाले फरक मत राखेको हो। एमाले अर्थमन्त्रीको राजीनामा मागेकै बेला गभर्नर महाप्रसाद अधिकारी एमालेको विभागमा रहेको भन्दै आलोचना सुरु भएको थियो। यहाँसम्म कि गभर्नर अधिकारी एमालेको अर्थ विभागमा रहेको भन्दै उनको राजीनामा मागिएको थियो। तर गभर्नर अधिकारीमाथि छानबिन नगर्ने शर्तमा एमाले जनार्दन शर्मा माथिको प्रतिवेदनलाई विरोध गरे जस्तो मात्रै गरेको राजनीतिक विश्लेषकहरू बताउँछन्। एमाले यो मुद्दामा आफ्नो दोहोरो चरित्र देखाएको विश्लेषकहरूको ठहर छ। अहिले पनि यसको चाहिँ करिब चरित्र चाहिँ कुनै पनि कुरामा प्रश्न छैन। अहिले जनार्दन शर्माको कुरामा हैन अनुसन्धान गर्ने कुरामा भित्रभित्र एउटा डिल गर्छ, बाहिर एउटा स्ट्यान्ड लिन्छ। एमसीसी पास गर्ने पर्ने कुरामा हैन सबै कुरामा नागरिकता विधेयकमा कैयन कुराहरू चाहिँ एमालेको यताको 3 दशकमा चाहिँ यसको चरित्रको बारेमा, यसको पहिचानको बारेमा, यसको डीएनए को बारेमा छुट्याउन सधैँ गाह्रो भइरहेको हो। यसका नेताहरू चाहिँ के छन् भन्दै आए चाहिँ बहुदलीय व्यवस्थामा, तर त्यो अनुरूपको चाहिँ यिनीहरूको चरित्र चाहिँ कहिले पनि भएन। त्यसै कारणले एउटा नक्कली कम्युनिस्टको आवरणभित्र अत्यन्तै के छ भन्दाखेरि चाहिँ व्यवस्थापकीय क्षमता देखाएर यो पार्टी चाहिँ अहिलेसम्म सर्भाइभ गरेको छ। यसलाई विचारको पनि सङ्कट छ।
आफूलाई राष्ट्रवादी पार्टीको रूपमा चित्रण गर्ने एमाले राष्ट्रियताको मुद्दामा पनि कमजोर देखिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेको नागरिकता विधेयकप्रति जनतामा चरम असन्तुष्टि बढेका बेला एमाले मौन जस्तै छ। सरकारको नेतृत्व गरिरहेका बेला अहिलेको विधेयक जस्तै नागरिकता अध्यादेश जारी गरेको एमाले अहिले भने नागरिकता विधेयकको सामान्य विरोध गरिरहेको छ। अर्कोतर्फ सदनबाट पारित भइसकेको एमसीसी सम्झौताको पनि एमाले विरोध गरेको थियो, जबकि एमसीसी अनुमोदनमा सहयोग नगरेको भन्दै एमाले तत्कालीन सभामुख कृष्ण बहादुर महराको समेत चर्को आलोचना गर्ने गरेको थियो। तर सदनबाट एमसीसी पारित भएपछि एमालेका केही नेताले मात्र त्यसको विरोध गरेका थिए। पार्टीका हरेक गतिविधिमा नेतृत्व हाबी हुँदा राष्ट्रिय राजनीतिमा एमालेको भूमिका कमजोर बन्न थालेको विश्लेषकहरू बताउँछन्। त्यो एमाले भनेको ब्युरोक्रेटिक पार्टी हो, नोकरशाही पार्टी। त्यो पार्टीमा चाहिँ यो जस्तो चाहिँ हाम्रो ब्युरोक्रेसीको छ नि, कुर्सीले त्यहाँ नेताले चाहिँ त्यो आस्था क्षमता आर्जन गरेको होइन, कुर्सीमा जला बसालिदिनुहुन्छ। त्यसरी चाहिँ त्यो पार्टी चाहिँ त्यो नोकरशाहहरूका लागि त्यो पार्टी ठिक छ। जस्तै म एमालेमा गएँ भने म भोलि नै शक्तिशाली भइहाल्छु, मलाई जुन पद दिन्छ त्यो पदले शक्तिशाली बनाउने। अहिले भने एमाले महँगी बढेको भन्दै सरकार विरुद्ध प्रदर्शन गर्ने तालिका समेत तय गरेको छ। एमाले त्यस्तो पार्टी हो जसको एक निर्णयले देशको राजनीति नै तरङ्गित बन्न पुग्छ। तर जल्दाबल्दा राजनीतिक मुद्दामा चट्टानी अडान लिएको जस्तो पनि गर्ने, तर भित्रभित्रै सहमति गर्ने एमालेको चरित्रमाथि प्रश्न उठाउन थालिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीको साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विकास, सुशासन, समृद्धि दिन आफू पुनः प्रधानमन्त्री बन्नुपर्ने दावी गर्नुभएको छ। उहाँले आफ्नो लास्ट इनिङ हुने भन्दै इनिङ पछिसम्म सम्झने गरी देशलाई केही चीज दिने सपना कोरेको पनि जिकिर गर्नुभएको छ। पार्टी महाधिवेशन अघिसम्म रिटायर हुने चाहना राख्नुभएका प्रचण्डले महाधिवेशनपछि वा चुनावको मुखमा एकाएक किन मुलुकको बागडोर सम्हाल्ने चाहना राख्दै हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उत्कट चाहना छ कि अब एकपटक मुलुकको बागडोर सम्हाल्ने, अर्थात् प्रधानमन्त्री बन्ने। र त पछिल्लो समय उनी पटक पटक सार्वजनिक कार्यक्रमहरूमा भन्दै आएका छन् माओवादीले अब मुलुक हाँक्नुपर्छ, विकास, सुशासन, समृद्धि दिन। प्रचण्डले आफ्नो लास्ट इनिङ हुने भन्दै यो लास्ट इनिङ पछिसम्म सम्झने गरी देशलाई केही चीज दिने सपना कोरेको पनि जिकिर गरेका छन्। देशमा यदि साँच्चै राजनीतिक स्थायित्व, विकास र समृद्धितिर, सुशासनतिर, राष्ट्रिय स्वाधीनताको सुदृढीकरणतिर लाने हो भने यो परिवर्तनको वाहक माओवादी नै हो र माओवादीको नेतृत्वमा मात्रै सुशासन हुन सक्छ भन्ने कुरा दुई पटकको सरकारमा राम्रैसँग प्रमाणित भएको छ भन्ने कुरा जनतालाई तपाईँ हामीले राम्रोसँग बुझाउनु पर्यो। तर तिनै प्रचण्डले आफ्नो पार्टीको महाधिवेशनको केही दिन अघि मात्रै आफ्नो चाहना अब कुनै पनि नेतृत्वमा रहने नभएर अब रिटायर भएर संस्करण लेख्ने रहेको बताएका थिए। महाधिवेशन अघिसम्म रिटायर हुने जिकिर गरेका उनले महाधिवेशन पछि वा चुनावको मुखमा एकाएक किन मुलुकको बागडोर सम्हाल्ने चाहना राख्दैछन्। व्यक्तिगत रूपले त भन्नुहुन्छ भने मलाई यत्रो चाहिँ बस्नुभन्दा चाहिँ अब त रिटायर भएर संस्मरण लेख्नु पो चाहिँ राम्रो छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्नुपर्ने पछिल्लो उनको भारत भ्रमण पछि जोड तोडले भन्न थालेका हुन्। भारत भ्रमण अघिसम्म प्रचण्डले होस् वा माओवादी केन्द्रले नै किन नहोस् आफूले नेतृत्व लिनुपर्ने दावी गरेका थिएनन्। तर चुनावको मुखमा उनी सार्वजनिक कार्यक्रमहरूमा आफू प्रधानमन्त्री बन्ने र बन्नुपर्ने दावी गरिरहेका छन्। त्यसो त प्रचण्डलाई आफ्नो पछिल्लो भारत भ्रमणका क्रममा शेरबहादुर देउवालाई राष्ट्रपति, देउवा पत्नी आर्जु राणा देउवा र आफू आधा आधा कार्यकाल प्रधानमन्त्री चुनाव पछि बन्ने सहमति गरेर नेपाल फर्किएको आरोपसम्म लाग्यो, जसको उनले प्रतिवादसम्म गर्नु परेको थियो। सब हावा कुरा हो यो चाहिँ एक खालको भ्रम फैल्याउने कुनै न कुनै गिरोहले गरेको आपराधिक हल्ला हो। त्यसमा कुनै सत्यता छैन, त्यो हुन सक्ने कुरा पनि होइन। तिनै प्रचण्ड केही समय अघिसम्म आफूले दुई पटक मुलुकको बागडोर सम्हाल्ने अवसर पाएको तर पहिलो कार्यकाल सिक्दा सिक्दै हट्नु परेको र
दोस्रो कार्यकालको 10 महिनामा केही देखिने गरी काम गरेर शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरेको दाबी गरेका थिए। त्यसो त प्रचण्ड तेस्रो पटक नेकपा कालमै प्रधानमन्त्री हुन्थे, तर नेकपाको आन्तरिक कलहका कारण उनी प्रधानमन्त्री त बन्न पाएनन्। भएको कम्युनिस्टको सरकारलाई पनि काङ्ग्रेसलाई प्रचण्डले आफ्नै नेतृत्वमा चढाएका थिए र प्रचण्ड अहिले त्यही गुण काङ्ग्रेसबाट फिर्ता लिन चाहना राख्दैछन्। त्यो हो काङ्ग्रेसको सहयोगमा तेस्रो पटक मुलुकको प्रधानमन्त्री बन्ने। अहिले प्रचण्डको प्राथमिकता काङ्ग्रेससँग चुनावी तालमेल गर्ने देखिएको छ, तर काङ्ग्रेस भने आम चुनावपछि आफ्नो नेतृत्वमा स्थिर सरकारको शर्त अघि सारेको छ गठबन्धन गर्न। यस्तो अवस्थामा प्रचण्ड आफू प्रधानमन्त्री बन्नुपर्ने भन्दै बिगुल फुकिरहेका छन्। त्यसैले प्रचण्डको रणनीति प्रधानमन्त्रीको चाहना राख्दै आफ्नो समर्थन बिना सरकार नै नबन्ने स्थिति सृजना गर्न प्रयत्नशील रहेको देखिन्छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। काठमाडौँको कुलेश्वरमा रहेको गौतम श्री बहुद्देश्य सहकारी संस्थाका सञ्चालक फरार भएका छन्। बचतकर्ताको करोडौं रकम तिर्नुपर्ने सहकारीका सञ्चालक फरार भएपछि बचतकर्ताले सहकारी विभागलाई गुहारेका छन्। करिब 25,000 बचतकर्ताको बचत जोखिममा परेको भन्दै उनीहरू विभाग पुगेका हुन्। यो भवन काठमाडौँको कुलेश्वरमा रहेको गौतम श्री बहुद्देश्य सहकारी संस्थाको हो। अहिले यो भवनमा सहकारी संस्थाको सम्पूर्ण काम बन्द छ। थोपा थोपा पानीले घैला भरिन्छ, छरिएको पुँजीले बैंकिङ सेवा गरिन्छ नारा राखेको सहकारीका सञ्चालक भने त्यही थोपा थोपा रकम बचत गर्ने बचतकर्ताको रकम नै धरापमा पारेर फरार भएका छन्। एभरेस्ट बैंकले सूचना टाँस गर्दै भवन सिल गरेपछि सहकारीका सम्पूर्ण काम बन्द भएपछि सञ्चालक फरार भएका हुन्। सदस्यहरूको बचत रकम फिर्ता नगरी फरार भएको भन्दै सहकारी संस्थाका सञ्चालक विरुद्ध सहकारी विभागमा उजुरी समेत परेको छ। सहकारीका सञ्चालक रामबहादुर गौतम फरार छन्। उनीसँगै संस्थाका महाप्रबन्धक रविन्द्र विष्ट र अन्य सञ्चालक तथा व्यवस्थापकहरू पनि सम्पर्कविहीन छन्। सहकारीले 25,000 भन्दा बढी बचतकर्ताबाट बचत रकम सङ्कलन गरेको बताइएको छ। बचतकर्ताले पटक पटक रकम फिर्ता गर्न माग गर्दा पनि नदिएको गुनासो उनीहरूको रहेको छ। अब बुढाबुढी भइयो, कमाउन नि सकिँदैन, उहाँले यसरी डबल हुन्छ तपाईँको ब्याज आउँछ भन्नुभयो, पछि भविष्यलाई खाम्ला भनेर राखेको। यस्तो गर्नु होला जस्तो गौतमले लाएको थिएन। हामी त्यो गौतम जन्मेदेखिको त्यहाँको मेम्बर हौँ, तर के गर्नुभयो उहाँले थाहा भएन। हामीलाई धेरै पीडित छौँ, हामी सुकुम्बासीको बास छ, हाम्रो केही छैन रकमहरू। उसले चाहिँ हामीलाई मक्सिर हामीले 1 वर्ष यहाँ राखेको हुनाले जहिले पाए झिक्न अस्ति चाहियो मलाई खर्च, अनि यसो मठ मन्दिर जानुपर्छ भनेर राखेको बाबु। मेरो पेन्सन छैन होइन, यस्तै वृद्ध भत्ताहरू यताउति गरेर राखेको क्या बाबु। घर भाडा आउँछ 1 फ्ल्याटको, त्यही गरेर राखेको थिएँ। सदस्यहरूको बचत रकम फिर्ता नगरी फरार भएको भन्दै सहकारी संस्थाका सञ्चालक विरुद्ध सहकारी विभागमा उजुरी परेको छ। बचतकर्ताको बचत रकम फिर्ता गर्न नसकेर समस्यामा परेको सहकारीले गत शुक्रबार मुख्य कार्यालयमा नै ताल्चा लगाएर भागेपछि सदस्यहरू आन्दोलित भएका छन्। फरार सहकारीलाई खोजेर बचत रकम फिर्ता गराइदिन भन्दै गौतम श्री सहकारीका करिब 1500 बढी बचतकर्ताहरू आइतबार सहकारी विभागमा उजुरी दिन पुगेका छन्। यता सहकारी विभागले भने कसको के कति रकम फिर्ता नगरेको हो सो खुलाइदिन भनेको छ। बचतकर्ताहरूको उजुरीका आधारमा सहकारीमाथि अनुसन्धान र कारबाही अघि बढाइने सहकारी विभागले बताएको छ। हामीले प्राप्त भएको इन्फर्मेसनका आधारमा र पीडितहरूले गरेको उहाँहरूले गरेको उजुरी गुनासो समेतका आधारमा हामीले प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरिसकेका छौँ। अपराध अनुसन्धान विभागमा पत्राचार भइसकेका छ र यति धेरै पीडित यहाँ आएर 2 दिनसम्म यो पानीमा उहाँहरू यहाँ बसिरहँदाखेरि हामीले के पनि भनेका छौँ भने अब उसको चलचल सम्पत्ति के कति छ संस्थाको नाममा
र कहाँ कहाँ छ ती विषयवस्तुहरू सहकारी विभागको अनुमति बिना खोल्न नपाउने र सारसामान बिक्री गर्न पनि नपाउने प्रबन्धको लागि अपराध अनुसन्धान विभागलाई प्रहरी प्रधान कार्यालयमा हामीले पत्राचार गरिसकेका छौँ र सम्बन्धित संस्थाको यो विषयमा के छ कुरो भन्ने हिसाबले सम्बन्धित संस्थाका व्यक्तिहरूलाई पनि यहाँ उपस्थित गराइदिन हामीले अनुरोध गरेका छौँ। सहकारी सिल गरेको एभरेस्ट बैंकको सहकारीमा भने कुनै लगानी छैन, तर सहकारी रहेको भवनमा नै सञ्चालित गौतम श्री काउ फर्म एन्ड डेरी उद्योग र कृषि तथा अन्य सामग्रीको स्टोर रहेको भन्दै बैंकको लगानी रहेकाले संरक्षणका लागि सिल गरिएको बैंकले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएको प्रकरणमा सफाई पाएका पूर्व अर्थमन्त्री जनार्दन शर्मा पुनः अर्थमन्त्री बनेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थमन्त्रीमा नियुक्त गरेपछि शर्माले पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनको पूर्व नियुक्ति प्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आलोचना गरेको छ। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको आरोप लागेपछि गत असारमा अर्थमन्त्रीबाट राजीनामा दिएका जनार्दन शर्मा 1 महिना नपुग्दै पुनः जिम्मेवारीमा फर्केका छन्। बजेट बनाउँदा अनधिकृत व्यक्तिलाई सहभागी गराएको र सीसीटीभी फुटेज डिलिट गरेको आरोप लागेपछि असार 22 गते शर्माले राजीनामा दिएका थिए। उनीमाथि छानबिन गर्न संसदले छानबिन समिति गठन गरेको थियो। उक्त समितिले 17 दिन लगाएर गरेको अनुसन्धानमा शर्मा निर्दोष देखिएका थिए। शर्मा निर्दोष देखिएपछि माओवादी केन्द्रको सिफारिसमा उनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमा नियुक्त गरेका हुन्। नियुक्त भएपछि शपथ लिएर कार्यभार समेत सम्हालेका मन्त्री शर्माले आफूमाथि लगाइएका आरोप झुट्टा रहेको र संसदको समितिले समेत त्यो प्रमाणित गरेको बताए। मन्त्री शर्माले देशको अर्थतन्त्रमा देखिएका समस्या निराकरण गर्न काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले जनताले महसुस गर्ने गरी बजेट कार्यान्वयन गर्ने समेत बताएका छन्। मन्त्री शर्माले राजीनामा दिने बेलैमा शर्मा निर्दोष देखिए उनी नै मन्त्री हुने माओवादी केन्द्रका नेताहरूले बताएका थिए। त्यसै अनुसार शर्मा मन्त्री बनेका हुन्। तर शर्मालाई मन्त्री नियुक्त गरिएपछि एमाले भने विरोध गरेको छ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत संसदीय समितिले गरेको छानबिन स्वीकार गर्न नसक्ने बताएका थिए। एमाले विरोध गरेको भए पनि शर्माले भने मन्त्री नियुक्त भएर कार्यभार समेत सम्हालेका छन्। उनी चुनावी सरकारको अर्थमन्त्री समेत बनेका छन्। देशको आर्थिक अवस्थाका बारेमा चिन्ता व्यक्त भइरहेका बेला मन्त्री शर्माले गर्ने अबका निर्णय कस्ता हुन्छन् त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। कास्कीमा सम्पन्न महानगर प्रमुखको सम्मेलनले 7 बुँदे पोखरा घोषणापत्र जारी गरेको छ। सम्मेलनमा सहभागी 6 महानगरपालिकाका प्रमुखले महानगरका लागि आवश्यक छुट्टै ऐन माग गरेका छन्। उनीहरूले स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विद्यमान संघीय कानूनको परिमार्जनसँगै महानगरपालिकाका लागि छुट्टै ऐन बनाइदिन सङ्घ सरकारसँग माग गरेका हुन्। घोषणापत्र जारी गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले महानगरको फोहोर व्यवस्थापनमा चुनौती रहेको भन्दै यसका लागि सङ्घ सरकारले पहल गर्नुपर्ने बताउनुभयो। उहाँले त्यस्तै छिमेकी उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकासँग समेत सहकार्य गर्ने दृढता फेलामा प्रस्तुत भएको बताउनुभयो। सुदृढ बनाउन स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत विभिन्न विशेष क्षेत्रसँग सम्बन्धित विद्यमान संघीय कानूनको परिमार्जन तथा कानूनको निर्माणसँगै महानगरपालिकाका लागि संघीय संसदबाट छुट्टै ऐन जारी गर्न समेत अनुरोध गर्दछौँ। बैठकमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सार्वजनिक खरिद ऐनका कारण नै स्थानीय र संघीय सरकारले काम गर्न नसकेको बताउनुभयो। यो ऐनमा परिवर्तनको जरुरी रहेको बताउनुभयो। 64 को यो अन्तिम संशोधन भनेको 12औं संशोधन जस्तो लाग्छ। त्यो सबको विचार गरेर हेर्दाखेरि स्थानीय तह मात्रै होइन, संघीय सरकारले काम गर्न नसकेको कारण पनि यही ऐन हो। यो ऐनमा चाहिँ आमूल परिवर्तनको चाहिँ एकदमै सख्त जरुरत छ।
यो ऐनको मनसाय भनेको चाहिँ द लोवेस्ट बिडर मस्ट गेट द जब, अर्थात् सबैभन्दा घटाघट जो नै टेन्डर हाल्छ उसले काम पाउनै पर्छ। त्यस्तै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले महानगरको कार्य सम्पादनमा भोग्नु परेका समस्याबारे जानकारी गराउनु भएको थियो। 2 दिन चलेको सम्मेलनमा 6 महानगरका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतको सहभागिता थियो। आगामी सम्मेलन भरतपुरमा गर्ने तय भएको छ। थप 620 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5846 जनाको परीक्षणमा 620 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै सक्रिय संक्रमितको संख्या 4567 पुगेको छ। पछिल्लो 24 घण्टामा 297 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 4424 जना होम आइसोलेसनमा रहेका छन् भने 143 जना संस्थागत आइसोलेसन र 33 जना आइसियुमा छन्। यस्तै 5 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकाका बालबालिकाहरूमा एडिनोभाइरस संक्रमण पुष्टि भएको छ। कान्ति बाल अस्पतालमा उपचारका लागि आएका बालबालिकाहरूमा यस्तो भाइरस पुष्टि भएको हो। अस्पतालमा उपचारका लागि आउने बालबालिकामा एडिनोभाइरस पुष्टि भए पनि धेरै जोखिम भने नरहेको चिकित्सकको भनाइ छ। काठमाडौँ उपत्यकाका बालबालिकाहरूमा एडिनोभाइरस संक्रमण देखिएको छ। उपचारका लागि कान्ति बाल अस्पताल आएका बालबालिकामा कडा ज्वरो आउने समस्या देखिएपछि थप परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको थियो। परीक्षणका क्रममा एडिनोभाइरस पुष्टि भएको चिकित्सकले बताएका छन्। परीक्षणका लागि पठाएका केही नमुनामा भाइरस पुष्टि भएको हो। अब आजभोलि बालबालिकाहरूमा विगत 2-3 हप्तादेखि तपाईँको ज्वरो आउने, रुगा लाग्ने, टाउको दुख्ने, आँखा रातो हुने लगायत तपाईँको जिउ दुख्ने, खान मन नलाग्ने, अलि पेट फुल्ने, दिशा पातलो हुने र पिसाबको समस्या, यस्तो किसिमको समस्या लिएर बालबालिकाहरू अलि धेरै आएका छन्। र यस्तो लक्षणहरू चाहिँ धेरै जसो अब हाम्रो बालबालिकाहरूलाई सदा चाहिँ लाग्ने रुगाखोकी, भाइरल ज्वरो भन्छौँ नि, हो भाइरल ज्वरोमा चाहिँ अहिले चाहिँ एडिनो भाइरस भन्ने देखिएको हो। एडिनोभाइरस विशेष गरी बालबालिकामा देखिने भए पनि अरू उमेर समूहका व्यक्तिहरूलाई समेत संक्रमण हुने चिकित्सकहरूको भनाइ छ। यो भाइरसको संक्रमणपछि कडा ज्वरो आउने, आँखा पाक्ने, घाँटी दुख्ने र शरीर दुख्ने जस्ता लक्षण हुन्छ। कान्ति बाल अस्पतालका अनुसार एडिनोभाइरसको संक्रमण अघिल्लो वर्षको तुलनामा यो वर्ष बढेको देखिएको छ। अस्पताल आउने बिरामीको संख्या बढेको भए पनि अस्पतालमा भर्ना दर भने कम रहेको छ। यो भाइरस चाहिँ अरू रुगाखोकी जस्तै रुगाखोकी लागेको बच्चाको नजिकै, रुगाखोकी लागेको यो एडिनो भाइरसबाट सङ्क्रमण भएको मानिसको नजिकै गयो र सिधै तपाईँको हाछ्यौँ गर्दा, खकार निकाल्दा त्यसबाट सिधै सर्छ होइन। यसरी सर्ने भइसकेपछि चाहिँ हाम्रो बालबालिकाहरूको सुगर सफाइ कमी छ। रुगाखोकी ज्वरो आयो, बच्चालाई चाहिँ आँखा रातो भयो, टाउको दुख्यो, अघि भनेको जस्तो डायरिया भयो भने यो एडिनो भाइरसको लक्षणसँग मिल्छ भन्ने हो। एडिनो भाइरस संक्रमणबाट बच्नको लागि संक्रमित बच्चाबाट टाढै रहने, मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिनुपर्ने विज्ञको भनाइ छ। त्यसबाहेक खानपानमा समेत ध्यान दिनुपर्ने चिकित्सकहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा सुनिता बाँसकोटा, काठमाडौँ। अब इकोनोमिक्स न्यूज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल आयल निगमलाई निजीकरण गर्ने पक्षमा आफू नरहेको स्पष्ट पार्नु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री बडुले आयल निगमलाई निजीकरण गर्न लागेको भन्ने कुरा निराधार, भ्रामक र आधारहीन भएको बताउनु भएको हो। उहाँले आफूले नेपाल आयल निगमको निजीकरण नभई त्यसलाई पारदर्शी बनाउन चाहेको बताउनु भयो। आधार सहित भनिदिने हो भने त जवाब दिन सजिलो हुन्थ्यो।
यो निराधार भ्रामक ढङ्गले भ्रम फैलाउने कुरा जुन भयो, म भन्छु अहिले पनि भ्रम फैलाउनेहरूको गैर जिम्मेवारी हो। उहाँहरूले जिम्मेवारी साथ र वस्तुगत ढङ्गले भन्यो भने त त्यसको त इलाज छ, त्यसको त सजिलो त्यसको निराकरण हुन्छ। त्यसकारण यो सबै कुरा भ्रामक हुन्, आधारहीन हुन्, तथ्यहीन हुन्। मन्त्री बडुले पेट्रोलियम पदार्थमा देखिएको समस्या समाधानका लागि सरकारले पेट्रोलियम पदार्थ सम्बन्धी ऐन निर्माण गर्ने तयारी गरिरहेको पनि बताउनुभयो। बैठकमा आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले निगम करिब 50 अर्ब घाटामा रहेको जानकारी दिनुभयो। निगमले भारतीय आयल कर्पोरेसनलाई तिर्नुपर्ने बक्यौता रकम 22 अर्ब 40 करोड रहेको उहाँको भनाइ छ। हुने देखिएको छ। यसको यो हाम्रो स्टकको विषय पनि भएको हुनाले यो अझै यसलाई फाइनल्ली अलिकति हुन्छ, यो फाइनल आउनु बाँकी छ। यो विषय 50 अर्ब घाटा हुने देखिएको र हालसम्म इन्डियन ओयल कर्पोरेसनलाई तिर्न बाँकी 22 अर्ब 40 करोड रहेको छ। आजको दिनमा 22 अर्ब 40 करोड तिर्न बाँकी छ। बीचमा यस्तो थियो माननीय, बीचमा 31 अर्बसम्म पुगेको थियो। हाम्रो त्यही हामीले लोन लिएपछि घटेको छ। आयल निगमले आर्थिक वर्ष 2078-79 नेपाल सरकारलाई करिब 1 खर्ब 20 अर्ब 6 करोड राजस्व बुझाएको पनि जनाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले लाइसेन्स लिएर विद्युत उत्पादन नगर्ने कम्पनीको पीपीए खारेज गर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित परामर्श कार्यशालामा मन्त्री भूषालले सरकार विद्युत उत्पादनका लागि अनुमति पत्र लिएर पीपीए गर्ने तर विद्युत उत्पादन नगर्ने कम्पनीको पीपीए खारेज गर्ने तयारीमा रहेको बताउनु भएको हो। उहाँले पछिल्लो समय सरकारसँग करिब 1600 मेगावाट आयोजना टेक एन्ड पे प्रावधानमा पीपीए भएर पनि निर्माण कार्य नभएको भन्दै पीपीए खारेज गर्ने बताउनुभयो। मन्त्री भूषालले जलविद्युत आयोजनाको निर्माण कार्य नगर्ने तर खोला नदी ओगटेर बस्ने प्रविधि अन्त्य गर्ने पनि बताउनुभयो। विद्युत उत्पादन र पर्याप्त प्रसारण संरचनाको विकास अनिवार्य हुन्छ। हाल देशमा नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरेका करिब 3200 मेगावाटका जलविद्युत आयोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने करिब 1600 मेगावाट बराबरका आयोजनाहरू टेक अर पे प्रावधानमै पीपीए हुँदा पनि निर्माणमा गएका छैनन्। लाइसेन्स लिने, पीपीए गर्ने तर निर्माणमा नगई खोला नदी ओगटेर बस्ने प्रवृत्तिलाई निस्तेज गरी वास्तविक प्रवर्तकहरूलाई प्रोत्साहन गर्नेतर्फ हामीले कदम चाल्न आवश्यक भइसकेको छ। मन्त्री भूषालले नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता गरेका करिब 3200 मेगावाटका आयोजना निर्माणाधीन अवस्थामा रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले जलविद्युत उत्पादनको लागत कम गर्ने भन्दा पनि प्रतिस्पर्धी बनाउनु पर्ने बताउनुभयो। सेक्टरको हैन एज अ मार्केट एज अ कमोडिटीको रूपमा इलेक्ट्रिसिटी सेक्टरले हेर्दाखेरि यसको कस्ट कसरी घटाउने भन्दाखेरि प्राइभेट सेक्टरलाई जेनेरेसनमा कम्पिटिसनमा लैजाऊ। ट्रान्समिसन लाइन एकदम कम्पिटिटिभली सरकारले बनाए पनि जसले बनाए पनि एकदमै लो कस्टमा बनाउन सक्ने स्थिति क्रिएट गरौँ र उसले त्यसलाई जसरी हाइवेमा चाहिँ प्राइभेट गाडी पनि चल्छ, सरकारी गाडी पनि चल्छ, त्यस्तै गरेर चाहिँ यो बिजुलीहरू चल्न दिउँ। मार्केट कसैले खोज्छ भने खोज्न दिउँ, बेचोस् कमाओस् पैसा भन्ने त्यही हो हैन। बेसिकली गेम त्यही हो। सो आई एग्री विथ द्याट हैन। अब त्यसमा हामीले गर्नुपर्ने कामहरू के हो गरौँला रेगुलेटरी उसबाट। उपाध्यक्ष पौडेलले नेपालको विद्युत व्यापारको विषयमा धेरै बहस गर्न आवश्यक नभएको बताउनुभयो। उहाँले नेपालमा उत्पादित विद्युत सकेसम्म नेपालमा नै खपत गर्न सक्नुपर्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 20 वर्षपछि पनि निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नसकिने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यशाला कार्यक्रममा निर्देशक घिसिङले प्राधिकरणले ट्रान्समिसन प्रसारण लाइनको जोखिम र शुल्क तिर्ने र 20 वर्षपछि निजी क्षेत्रलाई व्यापार गर्न दिने कुरा हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले पछिल्लो समय ट्रान्समिसन प्रसारणमा शुल्क उच्च हुँदै गएको बताउनुभयो। निर्देशक घिसिङले प्रसारण लाइनको लागत कम गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युतको मूल्य भारतमा राम्रो पाएकाले यो वर्ष प्राधिकरणले निर्यातबाट करिब 16 अर्ब रुपैयाँ कमाउने बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले उद्योगहरूमा विद्युत
मा सामान्य समस्या हुँदा पनि ठूलो मुद्दा बनाउने काम भइरहेको भन्दै त्यस्तो नगर्न आग्रह गर्नुभयो। कार्यक्रममा ऊर्जा मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले विद्युत उत्पादन र व्यापारको लागि ऊर्जा मन्त्रालयले आवश्यकता अनुसार नीतिहरू परिमार्जन गर्दै गएको बताउनुभयो। सचिव तिवारीले जलविद्युतमा सरकार र निजी क्षेत्रले समेत लगानी बढाउनु पर्ने बताउनुभयो। उहाँले जलविद्युत क्षेत्रको उच्च विकासको लागि वैदेशिक लगानीको पनि आवश्यकता रहेको बताउनुभयो। संसदीय समितिले चिनी मिलको विद्यमान समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। समितिले सरकारवाला मन्त्रालय र सम्बन्धित पक्षसँग आवश्यक छलफल गरी चिनी मिलको विद्यमान समस्या तत्काल समाधान गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको हो। सिंहदरबारमा आज बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले मजदुर, उखु किसान र चिनी मिलका प्रतिनिधि समेत राखेर सम्बन्धित मन्त्रालयसँग समन्वय गरी समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको हो। यस सम्बन्धमा सम्बन्धित मजदुर, किसान र व्यवस्थापक कारखानाका प्रतिनिधि समेत राखी सम्बन्धित अन्य निकायका मन्त्रालयसँग समन्वय गरी आवश्यक छलफल गरी यसको समस्या समाधान गर्न निर्देशन दिने भने आफूलाई निर्देशन गर्दैछौँ। बैठकमा समितिका सदस्यले चिनी मिलको समस्या तत्काल समाधान गर्न सरकारलाई दबाब दिएका थिए। प्रमुख प्रतिपक्षीय दल एमालेकी सांसद सरिता कुमारी गिरीले चिनी मिलमा देखिएका समस्या समाधान गर्न सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। अब इन्टरनेशनल न्यूज। क्रिमियाको बन्दरगाहमा रुसी जहाजमा भएको ड्रोन आक्रमणमा 5 जना घाइते भएका छन्। रुसले कब्जा गरेको सेवास्टोपोल शहरमा मेयर मिखाइल रजभोजाएभले आज बिहान युक्रेनले जहाजमा हमला गरेको जानकारी दिएका हुन्। हमलामा 5 जना घाइते भएको सञ्चार माध्यमले जनाएका छन्। युक्रेनी फौजले रुसी सेनाले 24 फेब्रुअरीपछि कब्जा गरेको क्षेत्रलाई पुनः कब्जा गर्ने प्रयास गरेको छ। बुधबार युक्रेनी आक्रमणमा रुसी सेनाले कब्जा गरेको खेर्सन शहरको एउटा प्रमुख पुल आंशिक रूपमा ध्वस्त भएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी नियन्त्रणमा रहेको पूर्वी डोनेस्टक क्षेत्रका केही भागमा रहेका सबै नागरिकलाई त्यहाँबाट हट्न आदेश दिएका छन्। आफ्नो नियमित सम्बोधनमा जेलेन्स्कीले लडाईलाई तीव्र पार्ने चेतावनी दिएका छन्। अब स्पोर्ट्स न्यूज। 20 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलमा अहिले नेपाल र भारत बीचको खेल जारी रहेको छ। दुई देश बीचको खेल भारतको भुवनेश्वरमा रहेको कालिङ्गा मैदानमा साँझ 7:15 बजे सुरु भएको हो। भारत प्रतियोगिताको साबिक विजेता हो। आजको खेल नेपाल र भारत दुवैका लागि महत्त्वपूर्ण छ। भारतलाई हराउन सकेमा नेपाल शीर्ष स्थानमा उक्लनेछ। प्रतियोगिताको अङ्क तालिकामा बंगलादेश शीर्ष स्थानमा रहेको छ। उसको 3 खेलमा 9 अङ्क छ। नेपाल दोस्रो स्थानमा रहेको छ। नेपालको 2 खेलमा 6 अङ्क छ। भारत 2 खेलमा 3 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। प्रतियोगिताको समूह चरणबाट शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। नेपालले मंगलबार बंगलादेशसँग खेल्नेछ। फाइनल खेल शुक्रबार हुनेछ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ घतराजले राष्ट्रिय खेलकुद परिषद राखेपमा सदस्यहरूको टुङ्गो चाँडै लाग्ने बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको 113औं बोर्ड बैठकमा मन्त्री घतराजले केही निकायका प्रतिनिधि नियुक्त गर्न बाँकी रहेको भन्दै चाँडै बोर्डलाई पूर्णता दिने बताउनु भएको हो। उहाँले बोर्डको बैठक बसेर गरेका निर्णयबाट खेलकुदका काम अगाडि बढाउन सुझाव दिनुभयो। संस्थाबाट गरिने निर्णयबाट संस्थाहरूको औचित्य झल्कने भन्दै अडिग रही काम गर्न आग्रह गर्नुभयो। नै नीति निर्माण गर्ने, योजना कार्यान्वयन गर्ने आधार तयार हुनुपर्छ भन्ने कुरामा त्यो पार्टी पोलिटिक्समा होस् या सार्वजनिक जिम्मेदारीको पोलिटिक्समा होस्, म अलि बढी नै त्यो कुरामा विश्वास गर्ने मानिस पनि हुँ। त्यस अर्थमा हेर्दाखेरि बोर्डका बैठकहरू बसेर संस्थागत ढङ्गले नै सबै काम अगाडि बढोस् र बोर्डले गर्ने निर्णय, खास गरी त्यो संस्थाले गर्ने निर्णयहरू
संस्थाहरूबाट ती संस्थाहरू अझ बढी औचित्यपूर्ण आफ्नो औचित्यता पनि साबित गर्न सक्छन् र त्यसपछि ती संस्थाको अझ बढी आवश्यकता पनि नयाँ ढङ्गले बोध हुँदै जान्छ। मन्त्री गहतराजले नयाँ आर्थिक वर्ष सुरु भएसँगै नजिकै गरेको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता राखेपको वार्षिक कार्य योजनालाई एजेन्डा बनाई बोर्ड बैठक बोलाउनु भएको हो। बैठकमा मुख्यतः 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा केन्द्रित रहेर छलफल हुन लागेको हो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ। ग्लोबल न्यूज कन्तीमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसदीय विशेष समितिले चोख्याएसँगै शर्मा पुनः फर्किए। अर्थ मन्त्रालय शपथपछि आजै पदभार ग्रहण। सदनदेखि सडकसम्म प्रमुख प्रतिपक्षको भूमिका कमजोर। दोहोरो चरित्रका कारण विश्वास गुमाउँदै एमाले। आगामी चुनाव मार्फत प्रधानमन्त्री बन्ने माओवादी अध्यक्षको चाहना। आफू बाहेककाले अब मुलुक हाँक्न नसक्ने प्रतिक्रिया। काठमाडौँको कुलेश्वर स्थित गौतम श्री बहुद्देश्य सहकारीका सञ्चालक फरार। 25,000 बचतकर्ताको रकम जोखिममा। र अन्डर 20 साफ च्याम्पियनसिप फुटबलमा नेपाल र भारतको खेल जारी। फाइनल खेल शुक्रबार। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।